जय मसीह तपाईहरू सबैजनालाई र्याप्चर विषयमा आधारित बाइबल शिक्षाको यो श्रृङ्खलात्मक प्रसारणमा तपाईहरू सबैजनालाई स्वागत छ। प्रसारणलाई अगाडि बढाउँदै आज म यसको 24 एपिसोडलाई तपाईहरूको बीचमा प्रस्तुत गरिरहेको छु र अहिलेसम्ममा र्याप्चरका विभिन्न उद्देश्यहरूका 5वटा बुन्दाहरू मध्येमा महासङ्कष्टकाल, ख्रिस्ट विरोधीको राज्यको सुरुवात अनि यहुदी जातिको न्याय र थुमाको विवाह सम्बन्धी भागहरूलाई प्रस्तुत गरिसकेको छु भने अबको 5औं बुन्दा जो यस भागदेखि म प्रस्तुत गरिरहेको छु यो छ अन्तिम युद्ध अनि 1000 वर्षको राज्यको सुरुवात। र्याप्चरका विभिन्न उद्देश्यहरूमध्ये चौथो बुन्दा यहुदी जातिको न्याय विषयमा हेर्दा प्रकाशको पुस्तक 12 अध्याय साथै प्रकाशका पुस्तकका अन्य विभिन्न खण्डहरूबाट जुन कुराहरू बताइएको छ वास्तवमा यी कुराहरू आंशिक रूपमा मात्रै राखिएको छ। हामीले यदि यस सम्बन्धित अन्य खण्डहरूलाई पनि केलाउँदै लग्यौँ भनेदेखिलाई यो प्रसारण अझै लामो बन्न सक्छ। तर मुख्य रूपमा मैले र्याप्चरका विभिन्न उद्देश्यहरूका यी 5वटा बुन्दाहरूलाई तपाईहरूको अगाडि राख्नुको विशेष कारण यो छ कि किन सबैभन्दा पहिला चाहिँ र्याप्चर हुनेछ। यी दिनहरूमा विशेष गरेर सोसियल मिडियामा विभिन्न यो अन्तिम दिनसँग सम्बन्धित फरक सिद्धान्तका प्रचार प्रसारहरू भइरहेको छ जसले विश्व इसाई मण्डलीलाई अन्योलतामा पारेको कुराहरू देखिएको छ र यो र्याप्चरका उद्देश्यलाई विभिन्न बुन्दाहरूबाट तपाईहरूको अगाडि क्रमैसँग प्रस्तुत गर्ने जुन यो श्रृङ्खलात्मक प्रसारण छ यसलाई मैले तपाईहरूको अगाडि प्रस्तुत गर्दै जाँदा अन्तिम बुन्दामा मैले अन्तिम युद्ध अनि 1000 वर्षको राज्यको सुरुवातका कुराहरूलाई किन राखिरहेको छु भनेदेखिलाई वास्तवमा हामीले बाइबलमा गहिरिएर अध्ययन गऱ्यौँ भनेदेखिलाई परमेश्वरले पहिलाबाटै विभिन्न अगमबानीहरूद्वारा विभिन्न अगमवक्ताहरूको दर्शनद्वारा यो घटना एकपछि अर्को कसरी क्रमैसँग घट्दै जानेछ भन्ने कुरालाई स्पष्टसँग राखिदिइसक्नु भएको कुरालाई हामी देख्न सक्दछौँ, जुन कुराहरूलाई मैले यसरी तपाईहरूको अगाडि स्पष्ट पार्दै आइरहेको छु। विशेष त दानियलको पुस्तकमा नै हामीले दानियलको अगमबानी अनि दानियलको दर्शनको कुरोलाई नै हेऱ्यौँ भनेदेखिलाई पनि मुख्यतः दानियलको पुस्तक 2 अध्यायमा राजा नबुकदनेजरले देखेको सपना अनि त्यसरी नै दानियलको पुस्तक 9 अध्यायको 24 देखि 27 सम्मका 70 हप्ताका जुन समय छ त्यसलाई हेर्दाखेरि हामी त्यसमा नै पनि क्रमैसँगले कसरी परमेश्वरले ती अगमबानीय घटनाहरूलाई घट्ने एउटा अर्डरमा राख्नुभएको छ भन्ने कुरालाई बुझ्न सकिन्दछ। यदि हामीले नबुकदनेजर राजाको सपनाको त्यो विशाल मूर्तिलाई नै हेर्नु हो भनेदेखिलाई जहाँ चाहिँ सुनको शिर, चाँदीको हात, पित्तलको पेट र फिला अनि फलामको गुणा अनि फलाम र माटाका खुट्टा र खुट्टामा हिर्काउने ढुङ्गालाई हेऱ्यौँ भनेदेखिलाई ती विभिन्न धातुहरूले विभिन्न युगका विभिन्न साम्राज्यहरूलाई देखाउँदछ अनि त्यो मूर्तिका ती विभिन्न धातुहरूले देखाउने विभिन्न युगका विभिन्न राजा अनि साम्राज्यलाई हेर्दै गयौँ भनेदेखिलाई जुन 5औं फलाम र माटाका ढुङ्गाका जुन भाग छ त्यो चाहिँ अन्तिम समयमा यस संसारमा ख्रिस्ट विरोधीले राज्य गर्ने ख्रिस्ट विरोधीको राज्यको कुरालाई देख्छौँ भनेदेखिलाई अब यस बुन्दामा जहाँ मैले अन्तिम युद्ध पश्चात 1000 वर्षको राज्यको जो कुरा गर्दैछु त्यसलाई हेर्नु हो भनेदेखिलाई 6औं त्यो विशाल मूर्तिको खुट्टामा एउटा चट्टानबाट चोइटेर आएको ढुङ्गाले जब त्यसलाई लागेर त्यो मूर्ति ढलेर चकनाचुर हुँदछ अनि
त्यो दर्शनमा हेर्दाखेरि त्यो सपनामा त्यो ढुङ्गा चाहिँ बढ्दै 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 त्यो ढुङ्गाले सारा पृथ्वीलाई ढाकेको कुराले नै ख्रिस्टको राज्यलाई देखाउँदछ, जो 1000 वर्षको लागि यस संसारमा स्थापित हुन लागेको छ। अनि त्यसरी नै यता दानियलको पुस्तक 9 अध्यायमा पनि यदि त्यो 70 हप्ताको हिसाबलाई हेऱ्यौँ भनेदेखिलाई त्यहाँ पहिलो 7 हप्ता अर्थात् 49वटा त्यो वर्षहरू अनि त्यसरी नै त्यस पश्चातको अरू 62 हप्ताहरू जसको 434वटा दिनहरू हुँदछ भनेदेखिलाई त्यसले 483वटा वर्षहरू पुरा गरिसकेको अनि रहेको अन्तिम 1 हप्ता जो 7 वर्षको छ अनि 483वटा वर्षको समयहरू पहिलाबाटै पुरा भइसकेको छ भनेदेखिलाई रहेको त्यो अन्तिम 7 वर्ष जो चाहिँ आउनेवाला महासङ्कष्टकालको 7वटा वर्षका समयहरू हुन्। अनि मैले अगाडिका भागहरूमा नै यो विषयलाई तपाईँहरूको अगाडि स्पष्ट पारिसकेको हुनाले गर्दाखेरि आजको यस भागमा चाहिँ मैले तपाईँहरूलाई यसबाट फेरि पनि यो कुरो स्मरण दिलाउन चाहेको छु कि कसरी परमेश्वरले यो अगमबानी अनि यो दर्शनभित्र उहाँले अन्तिम दिनमा घट्ने घटनाहरूलाई एकपछि अर्को कसरी क्रमैसँग घट्दै जानेछ भन्ने कुरालाई बताइसक्नु भएको छ भन्ने कुरा। र आजको यस भागमा अन्तिम युद्ध अनि 1000 वर्षको राज्यको सुरुवातको कुरालाई हेर्नको लागि सर्वप्रथम म परमेश्वरको वचन तपाईँहरूको अगाडि राख्न लागेको छु। प्रकाशको पुस्तक 19 अध्यायको 11 देखि 21 सम्म यहाँ यस्तो लेखिएको छ। मैले स्वर्ग उघ्रेको देखेँ र एउटा सेतो घोडा र त्यसमाथि सवार हुने विश्वासयोग्य र सत्य कहलिनु हुँदो रहेछ र उहाँले धार्मिकतामा इन्साफ र लडाइँ गर्नु हुँदो रहेछ। औ उहाँका नजरहरू आगोको ज्वाला रहेछन् औ उहाँका शिरमा धेरै राजमुकुटहरू रहेछन् औ उहाँको एउटा नाउँ लेखिएको रहेछ जो उहाँ बाहेक अरूलाई थाहा थिएन औ उहाँले रगतमा चोपिएको पोसाक पहिरिनु भएको रहेछ र उहाँको नाउँ परमेश्वरको वचन भन्दो रहेछ। औ स्वर्गमा भएका फौजहरू मसिना सेता र चोखो सुती लुगा लगाएर सेता घोडामा चढेर उहाँका पछि पछि लाग्दथे औ जाति जातिहरूलाई मार्न उहाँको मुखबाट धारिलो तरवार निस्कँदो रहेछ र उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ औ सर्वशक्तिमान परमेश्वरको क्रोधको मदको कुल उहाँले कुल्चनु हुँदो रहेछ औ उहाँको पोसाक र तिग्रामा राजाहरूका महाराजा र प्रभुहरूका महाप्रभु भन्ने एउटा नाउँ लेखिएको रहेछ। अनि मैले एउटा दूत सूर्यमा उभिरहेको देखेँ। तिनले यसो भनेर ठुलो स्वरले बीच आकाशमा उड्ने सबै चराहरूलाई कराए, परमेश्वरको ठुलो भोजमा जम्मा भएर आओ औ तिमीहरूले राजाहरूका कप्तानहरूका घोडाहरू र त्यसमाथि सवार हुनेहरूका स्वतन्त्र र बँधुवा ठुला र साना सबैका सामु खानेछौ। अनि त्यो जानवर र पृथ्वीका राजाहरू र तिनका फौजहरू घोडामा सवारी हुने र उहाँको फौजको विरुद्ध लडाइँ गर्न जम्मा भएको मैले देखेँ। त्यो जानवर पक्राउ पर्यो र त्यससँग हुने झुटा अगमवक्ता जसले त्यसको दृष्टिमा चिन्हहरू गरेर त्यो जानवरको छाप लिनेहरू जतिलाई र त्यसको मूर्तिको पूजा गर्नेहरूलाई ठगेको कि दुवै जिउँदै गन्धकले बलेको आगोको कुण्डमा फालिए औ बाँकी रहेकाहरू चाहिँ घोडामाथि सवार हुनेको तरवारबाट मारिए, अर्थात् उहाँको मुखबाट निस्केको तरवारले र सबै चराहरू तिनको मासुले अघाए। र यो पदहरूमा बताइएको घटनाहरू चाहिँ 7 वर्षको महासङ्कष्टकालको अन्तमा हुने घटना हो
जुन घटनामा एउटा अन्तिम युद्ध, जुन युद्धमा उहाँले शैतानलाई 1000 वर्षको लागि बाँधेर अथकुण्डमा हालिदिनु हुनेछ। अनि यो घटना त्यति बेला घट्दछ जब यो 7 वर्षको क्लेशकालको अन्तमा प्रभु येशू ख्रीष्ट आफ्नो जनहरूसित यस पृथ्वीमा आउनुहुनेछ। र मैले एपिसोड 23 मा पनि प्रकाशको पुस्तक 16 अध्यायको 16 पदबाट आर्मागिडियोनको युद्धबारे बताइरहेको थिएँ, जहाँ पृथ्वीका विभिन्न राजाहरूलाई भेला गराइनेछ भन्ने कुरा। अनि यसभन्दा अगाडिका प्रसारणमा मैले तपाईँहरूलाई मत्तीको सुसमाचार 24 अध्यायको 30-31 पदबाट बताइरहेको थिएँ, जुन खण्ड अनुसार मानिसको पुत्र आकाशमा बादलहरूमा शक्ति र ठुलो महिमासित आउँदै गरेको देखिनेछन् भन्ने कुरा लेखिएको छ। अनि त्यो घटना जो मत्तीको सुसमाचार 24 अध्यायको 30-31 मा लेखिएको छ, त्यो अनि आज यहाँ पढिएको खण्ड प्रकाशको पुस्तक 19 अध्यायको 11 देखि 21 को घटना एउटै समयमा घट्ने घटना हो। यो कुरो तपाईँहरूलाई स्मरण रहोस्, जो मैले पहिलाबाटै तपाईँहरूलाई बताइसकेको छु। प्रभु येशू ख्रीष्टको आगमन दुई प्रकारको छ। पहिलो र्याप्चर, जो अति नै गुप्त र रहस्यमय तरिकामा हुँदछ, अनि त्यो एकै पलमा हुँदछ, जुन समयमा यस पृथ्वीबाट प्रभु येशू ख्रीष्टले आफ्नो दुलही अर्थात् मण्डलीलाई उठाइ लैजानु हुनेछ, जसलाई चाहिँ गुप्तको आगमन भनेर भनिन्दछ। अनि यो आगमनसँग सम्बन्धित वचनहरूलाई हामी उहाँको आगमन चोर आए झैँ हुनेछ भनेर लेखिएको पाउँदछौँ। अनि उहाँले यस पृथ्वीबाट आफ्नो दुलही अर्थात् मण्डलीलाई उठाएर लगे पश्चात यस पृथ्वीमा जुन महासङ्कष्ट कालको समय सुरु हुँदछ, त्यो महासङ्कष्ट कालको 7 वर्षको समय अन्त हुँदाखेरि फेरि प्रभु येशू ख्रीष्ट आफ्नो जनहरूसित यस पृथ्वीमा आउनुहुनेछ। पहिलो गुप्तको आगमनमा चाहिँ उहाँ पृथ्वीमा होइन तर माथि आकाशमा आउनुहुनेछ, अनि पृथ्वीबाट उहाँका जनहरू चाहिँ माथि उठाइनेछ। तर 7 वर्षको क्लेशकाल पश्चातको उहाँको जुन दोस्रो आगमन हुँदछ, त्यो चाहिँ एउटा खुल्ला आगमन। अनि त्यो आगमनमा चाहिँ यस पृथ्वीवासीका सबैले, जाति, कुल, भाषाका मानिसहरूले उहाँको त्यो आगमनलाई देख्नेछ। अनि त्यो आगमनको समयमा चाहिँ उहाँले आफ्नो खुट्टाले यस पृथ्वीमा टेक्नुहुनेछ। जकरिया 14 अध्यायको 4 पद अनुसार उहाँले पहिलोपल्ट उहाँको आफ्नो खुट्टाले जैतुनको पहाडलाई टेक्नुहुनेछ, जुन समयमा जैतुनको पहाड 2 भागमा विभाजन हुनेछ। प्रकाशको पुस्तक 19 अध्यायको 11 देखि पढ्दा यहाँ यो जुन सेतो घोडामा सवार भएर आएकोलाई देखाइएको छ, वास्तवमा बाइबलमा 2वटा खण्डहरूले सेतो घोडामा सवार हुने व्यक्तिलाई देखाउँदछ। यदि प्रकाशको पुस्तक 6 अध्यायलाई हेऱ्यौँ भने त्यहाँ पनि सेतो घोडामा सवार हुनेलाई देखाएको छ। अनि यता प्रकाश 19 अध्यायमा हेऱ्यौँ भने यहाँ पनि सेतो घोडामा सवार हुनेलाई देखाइएको छ। कतिजनामा यो जिज्ञासा हुन सक्दछ कि यी 2 दर्शनहरूमा, यो 2वटा अगमबानीय वचनहरूमा समानता के छ त? प्रकाशको पुस्तक 6 अध्यायमा देखाइएको सेतो घोडाको सवार हुने व्यक्ति चाहिँ वास्तवमा ख्रीष्ट हुनुहुन्न, तर त्यो चाहिँ ख्रीष्टको नकल गर्ने, आफैलाई ख्रीष्ट हुँ भनेर देखाउने वास्तवमा ख्रीष्ट विरोधी हो। अनि प्रकाशको पुस्तक 6 अध्यायमा देखाइएको सेतो घोडामा सवार हुने व्यक्तिको हातमा धनु, अनि उसको हातमा चाहिँ उसलाई मुकुटहरू दिएको छ, अनि त्यो चाहिँ पृथ्वीमा विजय गर्दै अगाडि बढेको छ। वास्तवमा यो सेतो घोडामा सवार हुने जो ख्रीष्ट विरोधीले यस संसारमा प्रत्येक राष्ट्रहरूलाई जित्ने अनि राज्य गर्ने कुरालाई देखाउँदछ।
तर प्रकाशको पुस्तक 19 अध्यायको 11देखि यता बताइएको सेतो घोडामा सवार हुने व्यक्तिलाई हेऱ्यौँ भनेदेखिलाई विशेषतः यो व्यक्तिमा 8 प्रकारका हामी खुबीहरूलाई देख्दछौँ। अनि त्यो के छ भनेदेखिलाई 1 नम्बर, यो व्यक्ति पनि सेतो घोडामा सवार भएको देखाइएको छ। दोस्रो कुरो, उहाँको मुखबाट निस्केको 2 धारे तरवार, जो परमेश्वरको वचन हो हिब्रू 4को 12 अनुसार। प्रकाशको पुस्तक 6 अध्यायमा सेतो घोडामा सवार हुने व्यक्तिलाई पनि मुकुट दिएको छ, अर्थात् त्यसले आफ्ना हातमा मुकुट लिएको छ भनेदेखिलाई यता प्रकाशको पुस्तक 19 अध्यायको सेतो घोडामा सवार हुने व्यक्तिलाई हेऱ्यौँ भनेदेखिलाई उसको हातमा पनि धेरै मुकुटहरू दिएको छ। अनि चौथो कुरा, उहाँ चाहिँ जो सत्य कहलाइनुहुन्छ भन्ने कुरा बताइएको छ। पाँचौँ कुरा, आगोको ज्वाला जस्तै उहाँको आँखा छ। अनि छैटौँ कुरा, उहाँको नाउँ चाहिँ परमेश्वरको वचन भनिएको छ। अनि सातौँ कुरा चाहिँ स्वर्गका सेनाहरू उहाँको पछि पछि लागेको छ। अनि आठौँ कुरा चाहिँ उहाँको पोसाक र तिघ्रामा लेखिएको नाउँ, जो चाहिँ राजाहरूका राजा र प्रभुहरूका महाप्रभु भनेर लेखिएको छ। अनि यता दानियलको पुस्तक 9 अध्यायमा पनि 24देखि जो 70 हप्ताको कुरा गरिएको छ, जुन 70 हप्ताले 490 वटा वर्षहरूलाई देखाउँदछ। अनि यो 490 वटा वर्षहरूमा पनि जम्मा 483 वटा वर्षहरू अर्थात् 69 वटा हप्ताको समयहरू पहिलाबाटै पुरा भइसकेको छ भने अब रहेको छ अन्तिम 1 सप्ताह अर्थात् 7 वटा वर्षहरूको समय। अनि 483 वटा वर्ष अर्थात् 69 वटा हप्ता र अन्तिम 1 हप्ता अर्थात् 7 वटा वर्षहरूको बिचको समयमा चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्टको बलिदानद्वारा यस संसारमा मानिसहरूको लागि ल्याउनु भएको मुक्ति अनि त्यसको सुसमाचारको समयलाई राखिदिनु भएको छ, जसलाई हामी उहाँको अनुग्रहको समय भन्दछौँ। र त्यो प्रभु येशू ख्रीष्टको क्रुसको बलिदानको जुन मुक्तिको सुसमाचार यो संसारमा सारा मानिसहरू कहाँ पुर्याइनेछ, मत्ती 24 अध्यायको 14 पद अनुसार। अनि त्यस पश्चात उहाँले यो कार्यलाई पुरा गर्नुहुनेछ। अनि रहेको अन्तिम 7 वर्षको समय यस पृथ्वीमा सुरु हुनेछ। अनि हामीले 70 हप्ताभित्रको परमेश्वरको उद्देश्यलाई हेऱ्यौँ भनेदेखिलाई हामी यहाँ पनि जम्मा 6 वटा उद्देश्यहरूलाई देख्दछौँ। 70 हप्ताभित्रमा उहाँले यो 6 वटा कुन कुन कार्यहरूलाई गर्नुहुनेछ अनि गरिसक्नु भएको छ भने त्यसमा एउटा छ अपराध बन्द हुनेछ, विद्रोह थामिनेछ। दोस्रो, पापको अन्त हुनेछ। तेस्रो, अधर्मको प्रायश्चित हुनेछ। चौथो, अनन्तको धार्मिकता सुरु गरिनेछ। पाँचौँ, दर्शन र अगमबानीमा छाप लगाएर अन्त गरिनेछ। अनि छैटौँ चाहिँ पवित्र स्थान पवित्र तुल्याइनेछ। अनि त्यसरी नै यो दानियलको पुस्तकमा नै 12 अध्यायको 11 अनि 12 पदलाई पढ्दाखेरि यहाँ जुन अन्तिम सप्ताह अर्थात् 7 वटा वर्षको समयलाई देखाएको छ, त्यसमा हामी अन्य ठाउँहरूमा भन्दा एउटा छुट्टै समयलाई देख्दछौँ। जबकि दानियलको पुस्तक 9 अध्यायको 24 देखि 27 सम्मको खण्डहरूलाई पढ्दाखेरि त्यहाँ अन्तिम 7 वटा वर्षका समयमा पहिलो 3.5 वर्षलाई पहिलो समय, दोस्रो समय अर्थात् 1 समय, 2 समय र आधा समय भनिएको छ भने त्यही समयलाई नै यता प्रकाशको पुस्तक 11 अध्याय 12 अध्यायमा पनि 1260 दिन बताएको छ, जसलाई अर्को खण्डले 42 महिना पनि भनेको छ भनेदेखिलाई यहाँ चाहिँ दानियलको पुस्तक 12 अध्यायको 11 पदमा चाहिँ
1260 दिन नभएर यहाँ 1290वटा दिनको कुरा गरिएको छ। अनि त्यसरी नै 12 अध्यायको 12 पदलाई हेऱ्यौँ भने यहाँ चाहिँ 1335 दिनको कुरा गरिएको छ। अनि यता 11 पदमा बताइएको 1290 दिनलाई हेऱ्यौँ भनेदेखिलाई अन्य खण्डहरूको तुलनामा जुन खण्डहरूमा 1260 दिन बताइएको छ भने यहाँ 30वटा दिनहरू ज्यादा बताएको छ। अनि 12 पद अनुसार जहाँ 1335 दिन अर्थात् 1335 दिनको कुरा गरिएको छ भने यहाँ 1260 भन्दाखेरि अझै बढी 45वटा दिनको कुरा गरिएको छ। अनि पहिलो 11 पदमा 30वटा दिनको बढी कुरा गरिएको छ। अनि दोस्रो 12 पदमा 45वटा दिनहरू जसको बढी कुरा गरिएको छ भने जम्मा यो अघिल्लो 11 पदको 30वटा दिन अनि 12 पदको 45वटा दिनलाई हामीले जोड्दाखेरि यहाँ 1260 दिनदेखि बढी अरू 75वटा दिनहरूलाई हामी देख्दछौँ। अर्थात् यो चाहिँ 7 वर्षको क्लेशकालको समय सकिएर पनि रहेको थप 75वटा दिनहरूको कुराहरू गरिएको छ। यो खण्डलाई म अहिले तपाईँहरूको अघि पढिरहेको छु। दानियलको पुस्तक 12 अध्यायको 11 अनि 12 पद। नित्यको बलि रोकिएको समयदेखि र उजाडको घृणित वस्तु स्थापना गरेको समयसम्म 1290 दिनसम्मको अवधि हुनेछ। त्यो मानिस धन्यको हो जसले पर्खिरहन्छ र 1335 दिन पुरा भएको हेर्नलाई बाँच्छ। र अहिले पढिएको यो खण्ड अनुसार अन्तिम दिनको समयमा 7 वर्षको क्लेशकालको समाप्त पश्चात त्यस 75वटा दिनहरूको अवधिमा जुन घटनाहरू घट्नेछ त्यो घटना विषयलाई हामीले विभिन्न बुन्दाहरूमा केलाएर राख्यौँ भनेदेखिलाई 7वटा बुन्दाहरूलाई म तपाईँहरूको अगाडि क्रमैसँग राख्नेछु। अनि यहाँ यो घटनासँग सम्बन्धित बताइने वचनहरूलाई तपाईँहरूले नोट गरेर आफ्नो बाइबल अध्ययनमा हेर्न सक्नुहुनेछ। र सुरुमा बताइएको खण्ड जो प्रकाश 19 अध्यायको 11 देखि 21 सम्म अनि त्यसरी नै मत्ती 24 अध्यायको 30-31 को खण्ड अनि त्यसरी नै यहाँ बताइने यी विभिन्न घटनाका वचनहरू जो 7 वर्षको क्लेशकालको अन्तको समयमा घट्ने यी विभिन्न घटनाहरूको निमित्त हुन्। पहिलो कुरो त्यो समयमा ठुलो लडाइँ हुनेछ अनि त्यो लडाइँको अन्त आर्मगिडियोनमा हुनेछ। प्रकाशको पुस्तक 16 अध्यायको 16 पद अनुसार अनि अघि पढेको खण्ड पनि जो प्रकाश 19 को 11 देखि 21 सम्म अरू खण्डहरू पनि तपाईँहरूले जकरिया 14 अध्यायको 3 पद योवेल 3 को 16 पदलाई पनि हेर्न सक्नुहुन्छ। दोस्रो कुरो 7 वर्षको क्लेशकालको अन्तको समयमा घट्ने अर्को विशेष घटना चाहिँ त्यो समयमा डरलाग्दो भुइँचालो आउनेछ। यस्तो भुइँचालो जुन भुइँचालो आजसम्म यस पृथ्वीमा आएको छैन। अनि यस विषयमा मैले पहिलाबाट पनि तपाईँहरूलाई बताइसकेको छु। इजिकियलको अगमबानी 38 अध्यायको 20 देखि पढ्नुभयो भने त्यहाँ यो भुइँचालोको विषयमा लेखिएको पाउनुहुन्छ। त्यसरी नै यसलाई जकरिया 14 अध्यायको 5 पदमा पनि पाउन सक्नुहुन्छ। तेस्रो कुरा 7 वर्षको क्लेशकालको अन्तको समयमा हुने अर्को घटना चाहिँ त्यो समयमा सबै दुष्ट आत्माको शक्तिलाई अतः कुण्डमा हालिनेछ। तपाईँहरूले यशायाको पुस्तक 24 अध्यायको 21 अनि 22 पदलाई हेर्न सक्नुहुन्छ अनि प्रकाशको पुस्तक 20 अध्यायको 1, 2, 3 पदलाई। चौथो कुरा त्यस समयमा अर्को के हुनेछ भनेदेखिलाई स्वर्गदूतहरूद्वारा इजरायलीहरूलाई भेला गराइनेछ। अनि यहुदी जातिहरूको न्याय भन्ने बुन्दाको विषयमा बताउँदा मैले यो कुरोलाई तपाईँहरूको अगाडि स्पष्ट पारिसकेको छु। विशेष गरेर मत्तीको सुसमाचार 24 अध्यायको 30-31 को खण्डबाट। अनि यसलाई तपाईँहरूले अझै यशायाको पुस्तक 11 अध्यायको 10, 11 अनि 12 पदबाट धेरै बुझ्न सक्नुहुन्छ।
पाँचौँ कुरा, 7 वर्षको क्लेशकालको यो अन्तिम समयमा चाहिँ उहाँले जाति जातिका मानिसहरूलाई न्याय गर्नको लागि पनि एक ठाउँमा भेला गराउनु हुनेछ। अर्थात् 7 वर्षको क्लेशकालको समय पश्चात चाहिँ 1000 वर्षको राज्यको सुरुवात मात्र होइन, यो चाहिँ मानिसहरूको न्यायको समय पनि हो। अनि यो समयमा हुने न्याय एउटा छुट्टै प्रकारको न्याय हो, जो अन्तिम न्याय जस्तो हुँदैन। अनि यो विषयमा मत्तीको सुसमाचार 25 अध्यायको 31 अनि 46 पदमा हेर्न सक्नुहुन्छ। छैटौँ कुरा, त्यो समय चाहिँ यरुसलेमलाई सफा गर्ने र पुनर्निर्माण गर्ने समय पनि हो। इजिकियलको पुस्तक 48 अध्यायमा यस विषयलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि अन्तिम 7औँ कुरा चाहिँ, त्यो समय चाहिँ ख्रिस्ट विरोधीको पूजा गर्ने या भनौँ त्यसलाई पछ्याउने अनि त्यसको छाप लगाउनेहरूलाई आगोको झिलमा हाल्ने। अनि यो विषयमा प्रकाशको पुस्तक 14 अध्यायको 9 देखि 11 सम्ममा पढ्नुभयो भने पाउन सक्नुहुन्छ। 7 वर्षको महासङ्कष्टकालको अन्त र 1000 वर्षको राज्यको समयको बिचको अवधिमा विशेष समयहरूमा उहाँले जुन कामहरू गर्नुहुनेछ, त्यो कामको निमित्त नै वास्तवमा दानियल 12 अध्यायको 11-12 पदमा बताइएको 75वटा दिनको समयहरूलाई राखिएको छ। यहाँ प्रस्तुत गरिएका यी विभिन्न वचनहरूले यी समयहरूमा घट्ने घटनाहरूको विषयमा बताउँदछ। र आजको यस भागमा चाहिँ मैले 1000 वर्षको राज्यको सुरु हुनभन्दा अगाडि अनि महासङ्कष्टकालको अन्तको समयको अवधिमा हुने कुराहरूलाई बताएको छु, विशेष गरेर अन्तिम युद्धको समयका कुराहरू। र यस विषयलाई फेरि पनि आगामी प्रसारणमा निरन्तरता दिइनेछ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्। जय मसीह।